पश्चिम बंगाल थामी सांस्कृतिक अनि विकास बोर्ड उपाध्यक्ष शेरबहादुर थामीले आज एक पत्रकार सम्मेलन मार्फत गत केही दिन अघि दार्जीलिङ पहाड़मा थामी समुदायभित्र मतभिन्नता किन हुँदैछ भन्दै कसैले कान लग्यो भन्दैमा त्यसको पछाडि कुद्नु हुँदैन भनी बताएका छन् भने थामी विकास बोर्ड सञ्चालन गर्ने दाजुभाइहरूलाई सोझा थामी समुदायलाई अफवाह फैलाएर एकअर्कामा झगडा सृजना नगरिदिने अपील गरेका छन्। यस थामी विकास बोर्ड पश्चिम बंगाल सरकार अथवा राज्य सरकारले दिएको हो तर कतिपय बोर्ड सञ्चालन समितिका सदस्यहरू भारतीय जनता पार्टी नेतासँग बैठक बस्न गएका छन्। तिनीहरूलाई बैठक गर्न प्रतिबन्ध छैन तर यस्तो सानो कारणले गर्दा आगामी दिनमा बोर्डमा समस्या आइपरे यसको जिम्मेवारी कसले लिने भनी एक पत्रकार सम्मेलन मार्फत थामी विकास बोर्डका सञ्चालन कर्मीहरूलाई प्रश्न गर्दै जसले बोर्डलाई सुविधा दिएको छ तिनलाई सहयोग गर्नुपर्छ भनी अपील गरेका छन्। नमस्ते अनि सेवा एकपल्ट फेरि पनि सम्पूर्ण थामी समुदायमा म दुधे निवासी शेरबहादुर थामी भाइस चेयरमेन अफ थामी कल्चर एन्ड डेभलपमेन्ट बोर्डको आज म फेरि एउटा सानो अर्को जानकारी लिएर आएको छु यहाँहरूको सामने एउटा जिज्ञासा भनौँ है। अस्ति जुन दिन दार्जिलिङमा एउटा नराम्रो माहौल क्रिएट भयो यस विषयमा म एकदमै दुखित छु। त्यस समय म पनि दार्जिलिङमै उपस्थित थिएँ। डिएम एडिएमसँग हाम्रो एडिएम अनि हाम्रो मेम्बर सेक्रेटरीसँग हाम्रो मिटिङ थियो त्यहीँ उपस्थित थिएँ म। अनि मैले त्यहाँ देखेँ थामी थामी बिचको झगडा थामी थामी बिचको मिसअन्डरस्ट्यान्डिङ यो किन यस्तो भएको अनि यो कसरी भयो कसैले कान लग्यो भन्दैमा कान नछाप्मी कुद्नु त भएन नि। पहिला कान छाम्नुहोस् अनि कुद्नुहोस् त्यो जुन माहौल एउटा क्रिएट भयो नि मलाई लाग्दैन त्यो कुनै पनि त्यस्तो माहौल क्रिएट हुने खालको त्यो शब्द त्यहाँ लेखिएको थियो भनेर। अनि म एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने मेरो भाइहरू मेरो बोर्ड चलाउनु खोज्ने भाइहरू मेरो सांस्कृतिक सङ्घ चलाउने मेरो भाइहरू दार्जिलिङ समाज चलाउने मेरो भाइहरू बहिनीहरू सम्पूर्णमा म एउटा के भन्न चाहन्छु भने हात जोडेर तपाईँहरू यस्तो नराम्रो माहौल क्रिएट नगरिदिनुहोस् सिधा सोझा लाटा सिधा थामीहरू थामीहरूको बिचमा यस्तो नराम्रो माहौल क्रिएट नगरिदिनुहोस्। तपाईँहरू जस्तो बुझ्ने जान्ने उहाँहरू छैनन्। यस्तो नराम्रो यसरी काटाकाट मारामार हुने यो माहौल तपाईँहरू क्रिएट नगरिदिनुहोस् म यो बिन्ती गर्छु तपाईँहरूमा। प्लिज मेरो यो रिक्वेस्ट छ आउनुहोस् टेबलमा बसौँ कुरा गरौँ। अन्त अर्को कुरो म यहाँलाई के जानकारी दिलाउन चाहन्छु भने मैले भर्खरै मात्रै थाहा पाएको एउटा कुरा जुन यो हाम्रो डेभलपमेन्ट बोर्ड छ यो डेभलपमेन्ट बोर्ड दिने भनेको राज्य सरकार टिएमसी ममता दिदी यहाँलाई जानकारी नै छ। तर यो मैले के एउटा कुरा के थाहा पाएँ भने यहाँहरू दुई चारजना भाइहरू बिजेपीका नेता हेर्नुहोस् बिजेपीका नेतासँग यसरी वार्तालाप मिटिङ गर्न जानुभएको रहेछ। हेर्नुहोस् यहाँहरूलाई म एउटा के जानकारी अझै पनि दिन चाहन्छु भने के भन्न चाहन्छु भने तपाईँलाई नजानुहोस् भन्दिनँ म नजानुहोस् म भन्दिनँ तपाईँहरूलाई। हेर्नुहोस् जानुहोस् तपाईँहरू जानुहोस् मिटिङ गर्नुहोस् हरेक कुरो गर्नुहोस् तर यो सानो कारणले गर्दा भोलि डेभलपमेन्ट बोर्डको बारेमा केही यताउता अथवा फन्ड रोकिने यताउता भयो भने यसको जिम्मेवारी को हुन्छ। हेर्नुहोस् तपाईँहरू जो समाजको अगुवा भएर बढ्नु भइरहेको छ अगुवा भएर अगाडि बढिरहनु भएको छ अगुवा भएर म समाज चलाउँछु भनिरहनु भएको छ यसरी तपाईँहरू मिटिङ गरिदिनुहुन्छ। हेर्नुहोस् यो के हो यस्तो नगरिदिनुहोस् आउनुहोस् तपाईँहरू टेबलमा
जसले बोर्ड दियो जसले यो सम्पूर्ण थामी समुदायलाई यो एउटा फन्ड दियो त्यसको निम्ति त्यसको लागि आउनुहोस् त्यसको मिटिङमा आउनुहोस् तपाईँ प्लिज यो मेरो रिक्वेस्ट छ तपाईँहरूलाई अन्त मैले हेर्नुहोस् म यहाँहरूलाई मेरो कुनै पनि नराम्रो नराम्रो मेरो इन्टेन्सन छैन मैले अघिदेखि पनि भनिरहेको छु प्लिज यो प्रकारको कुराले पछि बाधा आउन सक्छ हाम्रो प्रेसिडेन्ट म्याम चेयरम्यान म्याम तपाईँलाई पनि एउटा भन्न चाहन्छु म प्लिज तपाईँ त एउटा थामुस थामी समुदायको माफ गरौँ थामी समुदायको ठुलो ओहदामा हुनुहुन्छ सम्झाउनुहोस् तपाईँले यसरी माहौल क्रिएट नगरिदिनुहोस् थामी थामी बिच अनि म एउटा अन्तिम कुरो के भन्न चाहन्छु भने मैले आज तपाईँहरूलाई यो सम्पूर्ण दस्तावेज देखाएँ अब पनि तपाईँहरू टेबलमा आउन चाहनुहुन्न हामीसँग बात गर्न चाहनुहुन्न म एउटा एज अ भाइस चेयरम्यान यहाँलाई मेरो दसौँलाई जोडेर बिन्ती छ आउनुहोस् टेबलमा बसौँ कुरा गरौँ वाट इज फ्याक्ट तपाईँहरूको एकलौटी शासनले यो चल्दैन मैले धेरै अघिदेखि यहाँलाई भनिरहेको छु र तपाईँहरूले अझ पनि यो कुरा सुन्नु भएन भने आज मेरो यो एकदम रिक्वेस्ट छ यो कुरा तपाईँले सुन्नु भएन र यो कुरा अझै पनि गरेर तपाईँहरू टेबलमा आउन चाहनुहुन्न भने म कलकत्ता सिधै गएर दिदीसँग बात गर्छु यो विषयमा वाट इज दिस यो विषयमा म कुरा गर्छु मैले तपाईँहरूलाई कुनै नराम्रो दुश्मनी बनाउनु चाहेको होइन तपाईँहरूलाई नराम्रो बनाउनु चाहेको होइन मैले तर यो खालको क्रियाकलाप नगरिदिनुहोस् तपाईँहरूले प्लिज यो मेरो यहाँलाई दस औँला जोडेर बिन्ती छ।